This program is sponsored by National Center for Rheumatic Diseases, NCRD, Ratupul, Kathmandu. नमस्कार। नेशनल बाथरोग सेन्टरद्वारा प्रायोजित कार्यक्रम हेल्थ कसिप हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्न चाहन्छु। म पवित्रा। दर्शकबिन, गएको केही सातादेखि हामीले विभिन्न प्रकारका बाथहरूको बारेमा कुरा गर्दै आएका छौँ र आजको यस एपिसोडमा हामी एउटा फरक विषयको बाथ यानि कि विशेष खालको बाथको बारेमा कुरा गर्नेछौँ र स्टुडियोमा हामीसँग हुनुहुन्छ बाथरोग विशेषज्ञ डाक्टर मनिषा बोचिबोया। आउनुहोस् मलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ कार्यक्रममा। हजुर, नमस्ते। अब हामीले चाहिँ आँखा सुक्खा हुने, मुख सुक्खा हुने, यो त मान्छेले नर्मली लिनुहुन्छ होइन, कि यस्तो प्रकारको बाथ पनि हुन्छ त? हजुर, यो आँखा सुक्खा हुने, मुख सुक्खा हुने पनि एक प्रकारको बाथको लक्षण हो। अब नर्मल मान्छेहरूमा आँखा सुक्खा हुनु चाहिँ हामी नेपालीहरूले सामान्य रूपमा लिन्छौँ। आँखा सुक्खा भइरहेको नै हुन्छ भनेर भन्छ। यसको धेरै अरू कारणहरू पनि हुन्छ। बाथ बाहेक अरू कारणहरू पनि हुन्छ। अरू कारण जस्तै कि अब हेपाटाइटिस इन्फेक्सनहरू छ, एज रिलेटेड नै भनौँ, बुढाबुढीहरूमा आँखा सुक्खा हुँदै जाने, मुख सुक्खा हुँदै जाने हुन्छ। अर्को सुगरको बिरामीहरूमा र अरू प्रकारको केही अब यो म्यालिग्नेन्सीहरू त्यस्तो छ भने पनि आँखा मुख सुक्खा हुने हुन्छ। तर बाथको पनि एक यो लक्षण हो होइन, आँखा सुक्खा हुने, मुख सुक्खा हुने, साथसाथै अरू लक्षणहरू पनि हुन्छ। एक प्रकारको बाथकै लक्षण मानिन्छ हामीले यसलाई। अब हामीले नर्मली आँखा सुक्खा भयो भनेपछि के अरे फार्मेसी जाने र नर्मल हामीले ड्रप जसरी पाउँछौँ, आँखा सुक्खा भयो मेरो भनेर ड्रपहरू किनेर लगाइने चलन छ होइन। अब यसलाई बाथ, यो एउटा बाथै हो भने चाहिँ यसलाई कुन बाथ भनेर बुझिन्छ? किनभने बाथ त धेरै प्रकारको हुन्छ। हजुर, यो कस्तो हुन्छ भने बाथ सबैभन्दा बढी प्रकारको हुन्छ। साधारणतया मान्छेहरूमा आँखा सुक्खा भयो भन्दैमा चाहिँ के गर्नुहुन्छ भने फार्मेसीमा गएर आई ड्रप्सहरू यिनीहरू यो टियर ड्रप्सहरू यिनीहरू लगाउने गर्नुहुन्छ। उहाँहरूलाई थाहा पनि हुँदैन यो बाथको लक्षण हो होइन भनेर। यो चाहिँ आँखा सुक्खा हुने, मुख सुक्खा हुने चाहिँ एक प्रकारको विशेष प्रकारको बाथ हुन्छ। यसको चाहिँ छुट्टै नाम छ। यसलाई चाहिँ हामीले सोग्रेन्स सिन्ड्रोम भनेर भन्छौँ। अब सोग्रेन्समा चाहिँ आँखा सुक्खा हुने, मुख सुक्खा हुने लगायत अरू पनि लक्षणहरू देखा पर्ने हुन्छ। अब यो सोग्रेन्स भनेको चाहिँ मान्छेले सायद त्यति सुनेको हुँदैनौँ होइन, अलिकति फरक खालको नाम छ। अब हजुरले ओपिडीमा हेर्दाखेरि चाहिँ पेसेन्टहरूले कस्तो लक्षणहरू लिएर आउनुहुन्छ? हजुर, पहिला सुरु चाहिँ म सोग्रेन्सको बारेमा अलिकति केही भन्न चाहन्छु। सोग्रेन्स भन्ने चाहिँ अब हाम्रो नेपालीहरूलाई चाहिँ अलिकति भिन्न प्रकारको नाम लिनलाई नै अलिक भिन्नै प्रकारको छ होइन। अब त्यस्तो यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि यो नाम चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ स्विडेनको एउटा अप्थाल्मोलोजिस्ट, आँखाको डाक्टर साहबले चाहिँ आफ्नो ओपिडीमा आँखा सुक्खा हुने बिरामीहरूमा चाहिँ यो केराटोकन्जङ्टिभाइटिस या सिक्का सिन्ड्रोम भन्ने चाहिँ देखा परेर चाहिँ उहाँहरूलाई फलो गर्दै जाँदाखेरि चाहिँ यो खालीको बाथ पत्ता लागेको हो। यो चाहिँ 1930 को कुरा हो। त्यहाँबाट नै उहाँकै नामबाट, हेनरिक सोग्रेन्स भन्ने उहाँको नाम हो, उहाँको नामबाट नै यो सोग्रेन्स सिन्ड्रोम भनेर आएको हो। अब ओपिडीमा चाहिँ उहाँहरूले यो बिरामीहरूले चाहिँ कस्तो लक्षण लिएर आउँछ त भन्दाखेरि मलाई आँखा सुक्खा भयो, मुख सुक्खा भयो भनेर प्रायः जस्तो चाहिँ भोलिन्टरीली चाहिँ बिरामीहरू त्यसरी आउनुहुन्न ओपिडीमा। हामीले चाहिँ इन्डाइरेक्टली क्वेसन सोध्नुपर्ने हुन्छ उहाँहरूलाई। धेरै जस्तो ओपिडीमा आउने बिरामीहरू 60% भन्दा माथि चाहिँ हात खुट्टा दुख्यो, जुनीहरू दुख्यो भनेर आउनुहुन्छ। उहाँहरूलाई हामीले प्रश्न गर्दै जाँदाखेरि अब आँखामा केही गिर्खाहरू परेको जस्तो त्यस्तो केही छ, आँखा चिलाउँछ, सुक्खा हुन्छ भनेर सोद्धाखेरि चाहिँ त्यो पनि हुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। डाइरेक्ट भोलिन्टरीली चाहिँ मेरो आँखा एकदम सुक्खा हुन्छ भनेर चाहिँ आउनुहुन्न। उहाँहरूले चाहिँ त्यो सामान्य रूपमै लिइरहेको हुन्छ आँखा सुक्खा हुने। त्यस्तै गरी मुख सुक्खा हुने पनि अब प्रायः जस्तो मान्छेहरूले चाहिँ डायबिटिस भयो, सुगर भयो भनेर चाहिँ सुगरतिरको जाँचहरू गर्नुहुन्छ। हामीले ओपिडीमा सोद्धाखेरि पनि उहाँहरूले भोलिन्टरीली चाहिँ यो मुख सुक्खा भयो भनेर चाहिँ भन्नुहुन्न। अब हामीले सोद्धाखेरि चाहिँ कसरी सोध्नुपर्छ त भन्दाखेरि केही कुरा सुक्खा खानेकुराहरू खाँदाखेरि पानीले निल्नुपर्ने अथवा घरिघरि पानी खाइराख्नुपर्ने, केही समय चुप लाएर बस्दाखेरि पनि मुख एकदम प्याकी हुने, त्यस्तो केही हुन्छ भन्दाखेरि बोल्नु उहाँहरूले त्यस्तो पनि हुन्छ भनेर भन्नुहुन्छ। अब सँगसँगै आँखा र मुख सुक्खा हुने त भइहाल्यो, सँगसँगै उहाँहरूलाई अघि हजुरले भनेको जस्तै जोर्नीहरू दुख्ने यो सिम्टम्सहरू पनि देखा पर्छ? हजुर, अब कस्तो हुन्छ त भन्दाखेरि यो सोग्रेन्स सिन्ड्रोम चाहिँ धेरै यो दुई प्रकारको हुन्छ। प्राइमेरी सोग्रेन्स र सेकेन्डरी सोग्रेन्स भन्छौँ। प्राइमेरी सोग्रेन्समा चाहिँ प्राय गरेर
आँखा सुक्खा हुने, मुख सुक्खा हुने, अनि यो हातखुट्टा झमझमाउने, जोर्नीहरू दुख्ने, एकदम थाक्ने, गल्ने, मांसपेशीहरू गलेको जस्तो हुने, यस्तो साधारण खालीको लक्षणहरू हुन्छ भने सेकेन्डरी सोग्रेन्समा चाहिँ अरू खालीको कडा खालीको बातहरू जस्तै कि रुमाटोइड आर्थराइटिस, एसएलई, सोराइटिक आर्थराइटिस, स्पोन्डाइलो आर्थराइटिस, इन्फ्लेमेटरी मायोसाइटिसहरू, यो मांसपेशीको बातहरू यिनीहरू सँगसँगै आउने हुन्छ। त्यो अनुसार चाहिँ लक्षण फरक फरक देखा पर्ने हुन्छ। डाक्टर, अब मुख सुक्खा हुने, आँखा सुक्खा हुने त भइहाल्यो होइन, अब यसलाई त्यसकै आधारमा डायग्नोसिस गर्ने हो कि यो कसरी चाहिँ पत्ता लाग्छ त यो रोग? भोलिन्टरीली चाहिँ बिरामीहरू चाहिँ प्रायः जस्तो चाहिँ आँखा सुक्खा भयो, मुख सुक्खा भयो भनेर चाहिँ हाम्रो ओपिडीमा प्रायः जस्तो आउनुहुन्न। अब म्याक्सिमम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आँखा सुक्खा भयो भन्दैमा चाहिँ आँखाको डक्साभरकोमा जाने, आँखाकै केही कारणले गर्दाखेरि हो कि भनेर, अनि उहाँहरूले चाहिँ एकदम सिम्पल खालीको टेस्ट, एउटा सर्मर टेस्ट भन्ने हुन्छ, फिल्टर पेपर आँखामा राखेर आँखामा आँसु कति मात्रामा छ छैन हेर्न मिल्छ। आँखामा अब 5 मिनटमा 5 मिलिमिटर भन्दा कम आँसु देखायो भने चाहिँ यो बात छ कि भन्ने शङ्का गरेर चाहिँ उहाँहरूले हामीलाई रिफर गरिदिनुहुन्छ अरू एन्टिबोडिजहरू पनि छ छैन हेर्नको लागि। त्यस्तै गरी अस्ति मात्रै हाम्रो ओपिडीमा चाहिँ एउटा कस्तो भयो भन्दाखेरि प्रेग्नेन्ट लेडी चाहिँ को चाहिँ बच्चा गर्भमा बच्चाको चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो भयो भन्दाखेरि यो बच्चाको मुटुको चाल चाहिँ एकदमै कम भयो। कम भएपछि उहाँ डाक्टर साहबले चाहिँ यो एन्टिबोडिजहरू छ कि छैन भनेर जाँच गराउनु भयो। यो सोग्रेन्समा हुने एन्टिबोडिजहरू पोजिटिभ देखा पर्यो। यस्तो यो पनि एक प्रकारको लक्षण हो। बच्चामा मुटुको चाल कम हुँदै जाने, हार्ट ब्लक हुने यिनीहरू पनि एउटा लक्षण हो। यो चाहिँ पत्ता लगाउन एकदम गाह्रो हुन्छ। यो चाहिँ यसरी आउनेहरू चाहिँ हामीका रिफर भएर आउने हुन्छ। अब प्राइमेरी हाम्रो बिरामीहरू नै ओपिडीमा आउँदाखेरि चाहिँ विशेष गरेर हात जोड्नेहरू दुख्यो, सुन्यो, कटकटी खायो भनेर आउनुहुन्छ। अर्को चाहिँ एकदमै थाक्ने गल्ने हैन, यो मांसपेशीहरू थाकेको जस्तो भयो, एकदम गल्यो भनेर पनि आउनुहुन्छ। त्यस्तो बिरामीहरूमा चाहिँ हामीले अब एन्टिबोडिजहरू छ छैन टेस्ट गराउँछौँ। यसको यो एसएसए, एसएसबी भन्ने एन्टिबोडिजहरू देखा पर्ने हुन्छ। त्यस्तो रहेछ भने चाहिँ यो सँगसँगै अरू कडा खाली अरू बातहरू छ कि छैन भनेर पनि हामी अरू एन्टिबोडी टेस्टहरू गराउँछौँ, जस्तै कि रुमाटोइड आर्थराइटिसको लागि, लुपसको लागि, अनि स्पोन्डाइलो आर्थराइटिसको लागि यिनीहरू जाँचहरू गराउँछौँ। अर्को चाहिँ अब पत्ता लगाइसकेको बिरामीहरू, अब जसमा चाहिँ यो एन्टिबोडिजहरू छ भनेर जुन पत्ता लगाएर आउने बिरामीहरू हुन्छ उहाँहरूमा चाहिँ हामीले चाहिँ अब मुख एकदम सुक्खा हुन्छ भने चाहिँ हाम्रो ओठबाट बायोप्सी निकालेर त्यहाँ कतिको ग्ल्यान्ड्सहरू एक्टिभ छ छैन त्यो हेर्न मिल्छ हैन। अर्को चाहिँ अब अरू यसको अरू लक्षणहरू हैन, एन्टिबोडिजहरू मात्रै नभएर अरू यो हातखुट्टा जोर्नीहरू दुख्ने, सुनिनेमा चाहिँ हामीले मस्कुलर स्केलेटल अल्ट्रासाउन्डहरू गर्ने, अरू जाँचहरू गर्ने, त्यो पनि गर्ने गर्छौँ। अब यो सबै सुविधाहरू त छ हाम्रो नेपालमा हैन, हजुरले भनेको जस्तै कतैबाट रिफर भएर आइसकेपछि त्यहाँ थाहा भयो। अब नेपालमा चाहिँ यो कतिको कमन छ? नेपालमा चाहिँ अब कस्तो छ भनेर सोध्नुभयो। हामीले जे जति अब अध्ययनहरू पढ्छौँ, तथ्याङ्कहरू हेर्छौँ, ट्रिटमेन्टको प्रोटोकल्सहरू हेर्छौँ, सबै वेस्टर्न डेटा अनुसार हेर्छौँ। वेस्टर्न डेटा अनुसार चाहिँ काउकेसियन्सहरूमा एकदमै यो कमन डिजिज हो। कमन लक्षणहरू नाक, यो आँखा सुक्खा हुने, मुख सुक्खा हुने, नाकहरू सुक्खा हुने यिनीहरू चाहिँ उहाँहरूमा एकदम कमन देखा परेको छ। त्यस्तै गरी अब हाम्रो नेपालको कन्टेक्समा अझ भनौँ यो सबकन्टिनेन्ट इन्डिया, बाङ्लादेश, पाकिस्तान यिनीहरूमा चाहिँ खासै त्यस्तो ठ्याक्कै तथ्याङ्क नभएको, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो कमन देखा नपरेको त्यस्तो देखिन्छ। त्यही भएर हाम्रो सेन्टर नेसनल बाथरोग सेन्टरले चाहिँ अहिले यो सोग्रेन सिन्ड्रोमको पनि बिरामीहरूको तथ्याङ्क राख्न सुरु गरिसकेका छौँ हामीले हैन। अब बाहिर देशहरूमा चाहिँ कस्तो भने लाइफस्टाइलको कारणले गर्दाखेरि पनि उहाँहरूलाई अलिकति केही हुने बित्तिकै हस्पिटल जाने, त्यही भएर चाहिँ उहाँहरूमा पत्ता लाग्ने हुन्छ हैन। अरू अब हाम्रो कन्टेक्समा चाहिँ आँखा सुक्खा भएको त साधारणै कुरा हो भनेर मान्छेहरूले हेलचेक्राइ गर्नुहुन्छ। अब लाइफस्टाइलले गर्दाखेरि पनि भनौँ हैन, ज्ञानको कमीले गर्दाखेरि पनि भनौँ, प्राइमेरीली चाहिँ हाम्रो यही रोग, यही लक्षण भएको बिरामीहरू चाहिँ खासै डक्टरहरूसम्म नपुग्ने भए तापनि अरू ठाउँमा अब लक्षणको हिसाबले उहाँहरू अरू यो डिपार्टमेन्ट्सहरूमा चाहिँ घुम्दै गर्नुहुने, ठ्याक्कै रुमाटोलोजिस्टकोमा नपुग्ने भएको भएर चाहिँ एक्ज्याक्टली चाहिँ अब यति नै छ, एकदमै कमन छ अथवा एकदम रेयर छ भनेर त्यसरी चाहिँ ठ्याक्कै अहिलेको सिचुएसनमा चाहिँ भन्न सकिएको छैन। हामीले डेटा कलेक्सन गर्दैछौँ, त्यो अनुसार चाहिँ अब केही समयपछि चाहिँ सायद निस्किन्छ होला हाम्रो देशमा पनि कतिको यो कमन छ छैन भनेर।
डाक्टर, अब भर्खर हजुरले भन्नुभयो होइन, अरू डिपार्टमेन्टहरूमा चाहिँ पेसेन्ट एउटा घुमेर बस्ने भयो, आँखा सुक्खा हुने बित्तिकै अब उहाँ आईको डक्टरकोमा जानु होला, मुख सुक्खा भएपछि डेन्टिस्ट दाँतको केही समस्या भयो कि भनेर त्यहाँ जानु होला। तर एउटा इन्डिभिजुअलले चाहिँ होइन मैले र्युमाटोलोजिस्टकोमै एकचोटि कन्सल्ट गर्नुपर्छ है भनेर चाहिँ कसरी थाहा पाउने त? एउटा चाहिँ यो चाहिँ लक्षण चाहिँ हामीले ध्यान दिनु पर्यो। आँखा सुक्खा भइसकेपछि अप्थाल्मोलोजिस्टकोमा जानु स्वाभाविकै हो। त्यो अब उहाँहरूले अब त्यो पनि बुझ्नु भएन भने चाहिँ अरू अरू लक्षणहरू पनि हुन्छ यो सँगसँगै आउने, एकदमै थाक्ने, गल्ने, फत्लक्कै गल्ने, शरीरमा बल नै नभएको जस्तो हुने, मासुहरू फरफराउने, त्योहरू हुने हुन्छ। यो सँगसँगै अर्को चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो आँखा सुक्खा हुने, मुख सुक्खा हुने, थाक्ने गल्ने केही पनि लक्षण छैन, हात जोड्ने दुख्ने केही पनि लक्षण छैन भने अरू लक्षणहरू पनि हुनसक्छ, एकदम सामान्य खालीको लक्षणहरू पनि हुनसक्छ। एक्स्ट्रा ग्ल्यान्डुलर फिचर्सहरू भन्छौँ हामी चाहिँ। अब यो बातले असर गर्ने भनेको ग्ल्यान्डहरूलाई हो, विशेष गरी आँखाको लाक्राइमल ग्ल्यान्ड भयो, प्यारोटिड ग्ल्यान्ड, सलाइभरी ग्ल्यान्ड, यिनीहरूले चाहिँ थुक बनाउने जुन प्रक्रिया छ त्यसमा गएर चाहिँ हानि गरेर चाहिँ थुकहरू बन्न कम हुने, आँखाबाट आँसु बन्न कम हुने, यो चाहिँ ग्ल्यान्डुलर फिचर्सहरू भयो। एक्स्ट्रा ग्ल्यान्डुलर फिचरमा चाहिँ कस्तो आउँछ त भन्दाखेरि अघि तपाईँले भनिहाल्नु भयो, मुख सुक्खा हुँदाखेरि डेन्टिस्टकोमा जाने, प्रिमच्योर नै यो दाँतहरू झर्न थाल्ने, बुढेसकाल लागेपछि दाँत आफै झर्नु त स्वाभाविकै हो, तर 30-35 वर्षमै पनि दाँतहरू झर्न थाल्ने, अनि यो जिन्जिभाइटिस, गिजारको प्रब्लम्सहरू आउने, यो पनि एक प्रकारको लक्षण हो। त्यो भने पनि उहाँहरूले चाहिँ एकचोटि यो एन्टिबडिजहरू छ छैन भनेर टेस्ट गराउनु पर्ने भयो। अर्को चाहिँ कस्तो त हुन्छ त भन्दाखेरि भजाइनल ड्राइनेस हुन थाल्छ, भजाइनामा सिक्रिसन्सहरू नहुने, त्यो कारणले गर्दाखेरि चाहिँ अब सम्भोग गर्दाखेरि पनि प्रब्लम हुने, एकदम पेनफुल हुने, त्यो हुने हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ कतिपय महिलाहरू चाहिँ गाइनोकोलोजिस्टकोमा जाने, अब गाइने सम्बन्धी नै प्रब्लम हो कि भनेर होइन। अब यो चाहिँ एक प्रकारको यो बाथको पनि लक्षण हुनसक्छ भनेर बुझ्नु पर्यो उहाँहरूले। अर्को चाहिँ यो किडनीमा पनि असर गर्ने हुन्छ, किडनीमा पनि अब एसिडोसिसहरू गराउने, त्यो त उहाँहरूलाई थाहा हुँदैन। थाहा हुने कस्तो त भन्दाखेरि अल्ट्रासाउन्ड गर्दाखेरि, भिडियो एक्सरेहरू गराउँदाखेरि चाहिँ रेनल क्याल्कुलाई, किडनीमा चाहिँ स्टोनहरू देखा पर्ने, त्यो भयो भने पनि यो एक प्रकारको लक्षण हो। अर्को चाहिँ कानमा पनि असर गर्ने हुन्छ, कानमा पनि सेन्सरी न्युरल हियरिङ लस भन्छ, कान सुन्न कम हुँदै जाने होइन, कानमा आवाजहरू आएको जस्तो हुने, त्यस्तो भयो भने पनि कानको मात्र समस्या नभइकन अरू पनि केही छ कि भनेर बुझ्नु पर्यो। अर्को चाहिँ एकदमै कमन चाहिँ यो नसा सम्बन्धी समस्याहरू, हात खुट्टा झमझमाउने, पोल्ने, डायबिटिज नभएको बिरामीहरूमा, अरू नसाको समस्या नभएको बिरामीहरूमा यो हातहरू खुट्टाहरू झमझमाउने, पोल्ने, त्यस्तो केही हुन थाल्यो होइन। अनि त्यसपछि मांसपेशीहरू फरफराउने, अनि थाक्दै गल्दै जाने, त्यस्तो केही भयो भने चाहिँ नसा सम्बन्धी मात्रै नभएर यो खालीको सोग्रिन्सले पनि असर गर्ने, नसाहरूलाई असर गर्ने भएको भएर चाहिँ यो बात हो कि भनेर उहाँहरूले चाहिँ अब आफैले बुझेर र्युमाटोलोजिस्टहरूकोमा आएर टेस्टहरू गराउनु पर्ने हुन्छ। अब यो हाम्रो प्राइमरी सिम्टम्स अघि हजुरले भन्नुभएको जस्तै नाक र मुख सुक्खा हुने मेन चाहिँ यो भयो होइन, र अरू पनि हजुरले कति अर्ग्यान्सहरू भन्नुभयो यसले यो हुन्छ भनेर, कतिको खतरनाक रोगहरू यो यतिमै सीमित भइरहेको छ कि या त के हुन्छ? यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि प्राइमेरी र सेकेन्डरी हुन्छ भनेर मैले अघि पनि भनेको थिएँ। प्राइमेरीमा चाहिँ खासै त्यस्तो एकदम कडा खाली लक्षणहरू हुँदैन, हल्का अब हात खुट्टा झमझमाउने, पोल्ने, आँखा पनि साधारण सुक्खा हुने, मुख पनि अलिअलि मात्रै सुक्खा भएको जस्तो हुने, थाक्ने गल्ने, अलिअलि हात खुट्टा दुख्ने, त्यस्तो मात्रै हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले कडा औषधिहरू प्रयोग गर्नु पर्दैन होइन। तर सेकेन्डरी छ, सेकेन्डरी अरू बातहरूसँग पनि रिलेटेड भएर आएको छ भने चाहिँ यसले चाहिँ अब फोक्सोलाई असर गर्ने हुन्छ, फोक्सोमा जाली पर्दै जाने, त्यो भयो भने फोक्सो सम्बन्धी समस्याहरू आउने। अर्को चाहिँ अब एसएलईहरू अथवा अरू भित्रको अङ्गलाई असर गर्ने खाली बातसँग रिलेटेड भएर आयो भने सिम्टम्स पनि त्यही अनुसारको एक्जाजरेट हुने। अनि एन्टिबडिजहरू पोजिटिभ छ, एसएसए पोजिटिभ छ, हाई टाइटरमा पोजिटिभ छ भने चाहिँ यो हाम्रो सिस्टमिक म्यानिफेस्टेसन, भित्रको अङ्गलाई असर गर्ने चान्स चाहिँ एकदम हाई हुन्छ। जब भित्रको अङ्गलाई असर गर्न सुरु हुन्छ त्यसपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ अलिकति खतरनाक हुँदै जाने होइन, अलिक कडा हुँदै जाने, औषधि पनि कडा चाहिने, सिम्टम्सहरू पनि कडा चाहिने हुँदै जाने हुन्छ। अर्को चाहिँ मेन चाहिँ अब यो एसएसए एसएसबी जुन एन्टिबडिजहरू पोजिटिभ भएको महिलाहरूमा चाहिँ गर्भधारण गर्दाखेरि चाहिँ बच्चामा चाहिँ मुटुको चाल कम हुँदै जाने, मुटु हार्ट ब्लकहरू हुने, त्यो हुने चान्स भएको भएर चाहिँ अब उहाँहरूमा यो लक्षण छ भने यो एन्टिबडिजहरू टेस्ट गराउँदाखेरि पोजिटिभ छ भने पहिल्यै हामीले औषधिहरू चलाउनु पर्ने हुन्छ, त्यो हार्ट ब्लक, त्यो मुटुको चाल कम हुने प्रिभेन्ट गर्नको लागि, यो प्रिमच्योर फिटल डेथ तिनीहरू प्रिभेन्ट गर्नको लागि। दर्शकबिन, आज हामी कुरा गर्दैछौँ सोग्रेन्स सिन्ड्रोमको बारेमा। यही कुरालाई कन्टिन्यू गर्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिन चाहन्छु, कतै नजानुहोला।
ओस्टियोपोरोसिस अर्थात् हड्डी मक्किने समस्या। साधारण अवस्थामा ढुङ्गा चाहिँ सारो हुन पर्ने हड्डी विभिन्न कारणले नरम हुन पुग्छ। यसलाई हामी मक्किने वा ओस्टियोपोरोसिस भन्दछौँ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार संसारभर प्रति वर्ष 90 लाख मानिसलाई ओस्टियोपोरोसिसले गर्दा हड्डी भाँचिने समस्या हुने गर्दछ। ओस्टियोपोरोसिसले प्रमुख रूपमा मेरुदण्ड तथा कम्मरको हड्डीलाई कमजोर तुल्याउँछ। किन त्यति सुन्दैनौँ त हामी ओस्टियोपोरोसिसको बारेमा? किनकि यो शान्त रहने साइलेन्ट डिजिज हो। महिनावारी बन्द भएका महिला, 70 वर्ष पार गरेका पुरुष, दुब्लो मानिस तथा अत्याधिक रक्सी र चुरोट सेवन यसका मुख्य कारण हुन्। अस्टियोपोरोसिस अर्थात् हड्डी मक्खिने बात प्राय जसो चाहिँ नि वयस्क महिला र पुरुषहरूमा देखिने एक प्रकारको बात हो। यसमा चाहिँ नि हाम्रो शरीरको हड्डी स्पेसली मेरुदण्ड र खुट्टाको हड्डीहरू चाहिँ नि बिस्तारै कमजोर हुँदै जान्छ। अब हामी सबैजनाको हड्डीमा विभिन्न कोशिकाहरू हुन्छ। यो कोशिकाहरू चाहिँ नि हाम्रो एज अनुसार बिस्तारै बिस्तारै मर्दै जान्छ। यङ एजमा चाहिँ नि प्राय जसो कोशिका बन्ने र मर्ने चाहिँ नि रेसियो बराबर हुन्छ। तर उमेर ढल्दै गइसकेपछि चाहिँ नि यो हड्डी बनाउने कोशिकाहरू बन्ने भन्दा पनि बढी मर्ने क्रम बढी हुन्छ। त्यही कारणले चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि हड्डी कमजोर हुँदै जाने र मक्खिँदै जाने हुन्छ। यो चाहिँ नि प्राय जसो 65 वर्ष कटिसकेका पुरुष र महिलामा बढी देखिन्छ। र यो बाहेक चाहिँ नि धेरै जसो हुने भनेको यदि कसैको दीर्घकालीन रोग छ, जस्तै बाथ रोग या अरू कुनै आन्द्राको रोग, लिभरको रोग, कुनै दीर्घकालीन रोग भएको मान्छेमा बढी देखिन्छ। खानापिना राम्रोसँग नमिलेको मान्छे, जसको खानपिनमा क्याल्सियम भाइटामिन डी को कमी हुन्छ, उहाँहरूमा बढी देखिन्छ। अरू भनेको चाहिँ नि लामो समयसम्म जसले औषधिहरू सेवन गरिराख्नु भएछ, जस्तै स्टेरोइड या एन्टिकन्भल्सेन्स नसाको औषधि, बाथको औषधिहरू सेवन गरिराख्नु भएको बिरामीहरूमा, या लामो समयसम्ममा धूम्रपान स्मोकिङ अथवा रक्सी सेवन गर्ने मान्छेहरूमा, र हर्मोनल कारणहरू जस्तै तपाईँको कुनै कारणवश इस्ट्रोजेन या टेस्टोस्टेरोन हर्मोनहरू कम भएको खण्डमा चाहिँ नि यो हड्डी मक्खिने रोग अलि छिटो, उमेरभन्दा पनि अलि छिटो देखा पर्न सक्छ। अब यो हड्डी मक्खिने रोग अथवा अस्टियोपोरोसिसको आफ्नो कुनै लक्षण चाहिँ नि हुँदैन, तर हड्डी कमजोर भइसकेपछि फ्र्याक्चर हुने चान्सेस चाहिँ नि बढ्छ। जस्तै तपाईँ हिँड्दै गर्नु भएको छ र लड्नु भयो र यतिको सानो चोटपटकमै सजिलैसँग हड्डी फ्र्याक्चर हुने, मेरुदण्डको हड्डी फ्र्याक्चर भयो भने कहिलेकाहीँ दुखाइ हुने, नसा च्यापिने यस्तो लक्षणहरू आउन सक्छ। तर अस्टियोपोरोसिसको आफ्नै लक्षण चाहिँ नि केही पनि हुँदैन। नियमित शारीरिक व्यायाम, सन्तुलित क्याल्सियम युक्त आहार तथा घामको किरणले यो अवस्थाबाट बचाउन सक्दछ। यद्यपि कोही ओस्टियोपोरोसिसको अधिक जोखिममा छन् भने चिकित्सकको परामर्श अनुसार फ्र्याक्चर रिस्क अथवा हड्डी भाँचिन सक्ने सम्भावनाको जाँच गरेर समयमा उपचार गर्न सकिन्छ। जनहितमा जारी। नेसनल बाथरोग सेन्टर, रातोपुल, काठमाडौँ। सम्पर्क नम्बर 0144644288 0144783888। ब्रेकपछि पुनः स्वागत छ। यदि आफ्नो टेलिभिजन सेट भर्खरै अन गर्दै हुनुहुन्छ भने तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हेल्थ गसिप। आउनुहोस् हामी फेरि कन्टिन्यू गरौँ। डाक्टर हजुरले अब भर्खरै भन्नुभयो अर्ग्यान इन्भल्भमेन्ट पनि हुनसक्छ, प्रेग्नेन्सीलाई पनि रिस्की हुनसक्छ भनेर। यो सबैमा यो समस्या देखिँदाखेरि चाहिँ कस्तो सिम्टम्सहरू आउन सक्छ यो जटिलता हुनभन्दा अगाडि? सोग्रेन सिन्ड्रोम भनेको चाहिँ एकैचोटि ज्यान लिइहाल्ने खालीको बात चाहिँ होइन, बिस्तारै प्रोग्रेस हुन्छ। यो लक्षणहरू पनि त्यही अनुसारको आउने हुन्छ। हल्का लक्षणहरूबाट सुरु हुँदै जाने हुन्छ। प्राइमेरी सोग्रेन सिन्ड्रोम छ भने चाहिँ त्यस्तो आत्तिनु पर्दैन। नाक, मुख र आँखाहरू मात्रै सुक्खा हुँदै जाने, हैन, त्यो हुने हुन्छ। थाक्ने गल्ने त्यस्तो मात्रै हुने हुन्छ। तर सेकेन्डरी छ भने चाहिँ हामीले चाहिँ कसरी थाहा पाउनु पर्यो त भन्दाखेरि आफूमा अब अरू बात पनि छ। रुमाटोइड आर्थराइटिसको औषधि खाइराख्नु भएको छ, लुपसको अथवा स्पोन्डाइलो आर्थराइटिसको औषधि खाइराख्नु भएको छ भने चाहिँ अब आफूमा चाहिँ अब भित्रको अङ्गलाई असर गर्ने खाली लक्षणहरू, जस्तै कि फोक्सोमा असर गर्यो भने चाहिँ श्वासमा हुने,
सुक्खा खोकी लाग्ने त्यस्तो केही डेभलप भइरहेको छ छैन याद गर्नु पर्यो। मुटुमा असर गर्ने हो भने चाहिँ केही समय हिँड्दाखेरि नै सम्म बाटोमा हिँड्दाखेरि नै श्वास आउने, थाक्ने, गल्ने त्यस्तो हुने हुन्छ। किडनीमा असर गर्न सुरु गरिसकेको छ भने चाहिँ अब हामीले चाहिँ रगतमा जाँच गर्नुपर्ने हुन्छ त्यसको एसिडिक छ छैन हैन, रगतमा pH एसिडिक छ छैन। अनि अर्को चाहिँ किडनी स्टोन्सहरू, रेनल क्याल्कुलाईहरू यिनीहरू छ छैन त्यो हेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब किडनीमा असर गर्यो भने चाहिँ पेट दुख्ने जस्तो समस्याहरू भयो, पिसाबमा अब जाँच गर्दाखेरि पिसाबमा रगतको चोक्टाहरू, पिपको चोक्टाहरू देखा पर्ने त्यो हुने हुन्छ हैन। अर्को चाहिँ अब नसामा असर गर्न सुरु गरिसकेको छ भने चाहिँ यसमा चाहिँ अब सेन्सरी मात्रै हो भने चाहिँ हात खुट्टा झमझमाउने, पोल्ने अनि थाक्ने, गल्ने यिनीहरू हुने हुन्छ भने अटोनोमिक छ भने चाहिँ अब त्यही अनुसारको अब आँखाहरू सुक्खा हुँदै जाने, छिनछिनमा पिसाब लाग्ने हैन, अनि पिसाब पोल्ने त्यस्तो समस्याहरू आउने हुन्छ। अब यो लक्षणहरूले चाहिँ अब कतिको कडा हुँदै गइरहेको छ छैन भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। डाक्टर, अब लक्षण पनि देखा पर्यो, सोग्रेन्स भनेर पत्ता पनि लाग्यो, अब यसको ट्रिटमेन्ट सुविधाहरू चाहिँ के छ त? लक्षण पनि देखा पर्यो, सोग्रेन्स भनेर पनि पत्ता लाग्यो। अब कस्तो खालीको सोग्रेन्स भनेर पहिला सुरु पत्ता लगाउनु पर्ने हुन्छ, प्राइमेरी हो कि सेकेन्डरी हो, उपचार छ यसको, उपचार नभएको होइन। प्राइमेरी हो भने हल्का खाली औषधिहरू हैन, हाम्रो इम्युनोमोडुलेटर्सहरू मात्रै जस्तै कि हाइड्रोक्सिक्लोरोक्विन, मेथोट्रेक्सेट यिनीहरू मात्रै भए पुग्छ। सेकेन्डरी छ अरू बाथहरूसँग पनि रिलेटेड भएर आएको छ भने, अरू बाथको लागि औषधि लिइराख्नु भएको छ भने त्यसले पनि अब यो सिम्पटमलाई सप्रेस गर्ने त्यो हुने हुन्छ। अर्को चाहिँ सिम्पटम वाइज पनि ट्रिट गर्नुपर्ने हुन्छ हामीले। अब सोग्रेन्सको जस्तै आँखा सुक्खा छ भने त्यो अनुसार अब टियर ड्रप्सहरू लगाउने हो अथवा आँखाबाट आँसु बनाउने औषधि खाने हो। अब मुख सुक्खा हुँदै गइरहेछ भने आर्टिफिसियल सलाइभाहरू यिनीहरू हुन्छ। अब सेकेन्डरीमा अब यो नसाको पनि समस्या, हात खुट्टा झमझमाउने त्यो समस्याहरू पनि आउँछ भने बाथको औषधि खाइराख्नु भएको सँगसँगै नसाको औषधिहरू पनि खानुपर्ने त्यो हुने हुन्छ। त्यही भएर चाहिँ सेकेन्डरीमा चाहिँ हामीले चाहिँ सिम्पटम वाइज पनि हामीले औषधि मोडुलेट गर्ने गर्छौँ। अब यो खाने औषधि पहिलो चरणको औषधिहरूले पुगेन भने चाहिँ महँगो खाली इन्जेक्सनहरू, रितुक्जिम्याब भन्ने जस्तो यो बायोलोजिकल एजेन्ट त्यो पनि प्रयोग गर्ने गरेका छौँ हामीले। अब पेसेन्टले यो मेडिसिन खाइसकेपछि हराएरै जाने हो कि या त लङ टर्मसम्म मेडिसिन युज गर्नु परेर यसलाई नियन्त्रण मात्रै गर्ने हो कि के छ यो चाहिँ? कस्तो हुन्छ भन्दाखेरि चाहिँ बाथ भनेको चाहिँ अब हाम्रो शरीरमा रहने जुन एन्टिबडिजहरू हुन्छ, त्यो जुन तत्त्वहरू हुन्छ त्यसले आफ्नो शरीरलाई नै हानि गरिरहेको हुन्छ। त्यही भएर चाहिँ यो हराएर जाँदैन हैन, निर्मूल नै चाहिँ हुँदैन बाथ। कुनै पनि धेरै जस्तो प्रकारको बाथ भनौँ न हाम्रो निर्मूल हुँदैन, जुन एन्टिबडिजहरू हाई टाइटरमा हुने बाथहरू निर्मूल हुँदैन, नियन्त्रणमा राख्छौँ। त्यस्तै गरेर यो सोग्रेन सिन्ड्रोम पनि प्राइमेरी हो कि सेकेन्डरी हो, एन्टिबडिजहरू कतिको हाई टाइटरमा छ छैन, त्योसँग रिलेटेड अरू कम्प्लिकेसन्सहरू छ छैन। हाई टाइटरमा अब एन्टिबडिजहरू पोजिटिभ छ, अङ्गहरूलाई असर गर्न थालेको छ भने चाहिँ लामो समय औषधि खानुपर्ने हुन्छ नियन्त्रण गर्नको लागि। तर प्राइमेरी मात्रै छ, कुनै एउटा अर्गनलाई मात्रै इन्भल्भ गरेको छ हैन, भित्र सिस्टमिक म्यानिफेस्टेसन्सहरू छैन भने चाहिँ हल्का औषधि केही समय खाएर अनि हाम्रो जुन लक्षण छ त्यो लक्षणलाई मात्रै ट्रिट गर्दा पनि हुन्छ। डाक्टर, आजको एकदम इम्पोर्टेन्ट क्वेसनतर्फै जाऊँ हैन। सबै पेसेन्टले सोध्नुहुन्छ डायट, खानेकुराहरूले केही फरक पर्छ? यो सोग्रेन सिन्ड्रोम अथवा अरू कुनै पनि किसिमको बाथमा चाहिँ खानेकुराले खासै त्यस्तो फरक नपर्ने, खानेकुराहरू त्यस्तो बार गर्नुपर्ने। अब मान्छेहरूले चाहिँ बाथ भन्ने बित्तिकै गेडागुडी, माछा मासु, सागसब्जीहरू सबै बार गरिराख्नु भएको हुन्छ, त्यस्तो बार चाहिँ गर्नु पर्दैन यसको लागि। अब कडा औषधि खाइराख्नु भएको, बाथको औषधि खाइराख्नु भएकोहरूलाई त झन् खानेकुरा पौष्टिक आहार झन् चाहिने भएको भएर चाहिँ खानेकुरा चाहिँ त्यस्तो खासै बार गर्नु पर्दैन। डाक्टर, हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइसकेका छौँ। हाम्रो हेल्थ गसिप हेरेर बस्नुहुने दर्शकबिनलाई केही सजेसन्सहरू दिन चाहनुहुन्छ? आज चाहिँ हामीले एकदम विशेष खालीको बाथ सोग्रेन सिन्ड्रोमको बारेमा डिस्कस गऱ्यौँ। यो चाहिँ अब नाम लिँदाखेरि नै अलि भिन्दै किसिमको छ। त्यही अनुसारको चाहिँ यसको सिम्पटम्सहरू पनि एकदम भेग हुने हुन्छ। आँखा सुक्खा हुने, मुख सुक्खा हुने चाहिँ मान्छेहरूले चाहिँ भइहाल्छ नि, सामान्य हो, के छ र यो ठुलो कुरा होइन भन्ने भन्नुहुन्छ। यो मात्रै नभएर चाहिँ यो बाथको चाहिँ अरू लक्षणहरू पनि हुने हुन्छ। अरू लक्षणहरू जस्तै अघि मैले भनिहालेँ, महिलाहरूमा चाहिँ भजाइनल ड्राइनेसको कारणले गर्दाखेरि चाहिँ सेक्सुअल एक्टिभिटी एकदम पेनफुल हुने, महिलाहरूमा चाहिँ रिपिटेड गर्भ खेर जाने, बच्चा जन्मिहाले तापनि 1-2 दिनमा चाहिँ मुटुमा समस्या देखा परेर नियोनेटल डेथहरू हुने, हात खुट्टा झमझमाउने, पोल्ने, थाक्ने, गल्ने,
हातखुट्टा सुन्निने यस्तोहरू चाहिँ लक्षणहरू हुने हुन्छ। त्यस्तै भित्रको अङ्गलाई असर गर्ने खाली यो एन्टिबडिजहरू पोजिटिभ छ, सेकेन्डरी सोग्रिन्स छ भने चाहिँ मुटुमा समस्या दिने, फुक्सोमा समस्या दिँदाखेरि चाहिँ सास फेर्न गाह्रो हुने, सुहाँ हुने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने, किडनीमा असर भइरहेछ, लिभरमा असर भइरहेछ भने त्यही अनुसारको लक्षणहरू आउने। र सामान्य ग्यास्ट्राइटिस मात्रै पनि प्रोलङ एकदम लामो समयमा भयो भने पनि यो बातको लक्षण हुनसक्छ। त्यही भएर चाहिँ एकदम साधारण किसिमको लक्षण छ भने पनि यो सोग्रिन सिन्ड्रोमको लक्षण त होइन भन्ने बुझ्नु भएर चाहिँ एकचोटि चाहिँ एन्टिबडी टेस्टहरू गराउनु भएको राम्रो भन्न चाहन्छु। डाक्टर आफ्नो टाइम दिनुभयो, थ्याङ्क यू सो मच। नमस्ते दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ विशेष प्रकारको बातको बारेमा। हजुर, सोग्रेन सिन्ड्रोम, आँखा सुक्खा हुने, मुख सुक्खा हुने र सँगसँगै अरू समस्याहरू यदि तपाईँलाई छ भने यसलाई चाहिँ नर्मल नमान्नु होला। हजुर, बात पनि हुनसक्छ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव भने दिँदै गर्नुहोला। अर्को साता पनि यस्तै नयाँ प्रस्तुति लिएर उपस्थित हुने बाचासहित म पवित्रा कार्की कार्यक्रम हेल्थ कसिपबाट बिदा हुन चाहन्छु। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।